यो चाहिँ यो पेमाछाल भन्ने जुन उपत्यकामा यो चाहिँ सानो एउटा उपत्यका छ। यहाँ यहाँ चाहिँ एउटा भ्यालीमा गुरुपद्म सम्भवको हामीले चाहिँ पूजा गर्दै छौं। गुरुपद्म सम्भव भनेपछि यो हाम्रो हिमाली क्षेत्रमा उहाँलाई चाहिँ विशेष गरेर यो बौद्ध धर्म मान्ने चाहिँ निङ्मा परम्परा भएको चाहिँ धर्म सम्प्रदायको मान्छेहरूले चाहिँ अत्यन्त महान चाहिँ गुरुको रूपमा चाहिँ उहाँलाई पूज्ने भएको हुनाले उहाँले चाहिँ विभिन्न चाहिँ हिमाली क्षेत्रहरुमा पनि तपस्या गर्नु भएको ठाउँ भएकोनाले उहाँले चाहिँ एकदमै यो ठाउँमा तपस्या गरेर यो भूमिलाई पवित्र बनाएको भन्ने चाहिँ हाम्रो बौद्ध धर्मको मानिसहरुको चाहिँ एउटा जनविश्वास भएकोनाले आज हामीले पहिलो पटक पनि हो यो भन्दा अगाडि हामीले यहाँ जुगल गाउँपालिकाको यो ठाउँमा चाहिँ हामीले यो स्तरको चाहिँ तपाईको पूजा गरेको छैन। हामीसँग चाहिँ अहिले जुन काठमाडौँको चाहिँ काठमाडौँ बस्नुहुने गुरु हुनु भएको छ टेम्पुर चाहिँ आउँदै हुनुहुन्छ। उहाँबाट चाहिँ हामीले यहाँ एउटा किसिमको एउटा चाहिँ साङ गरेर अनि त्यसपछि मन्त्रहरू हैन गुरुपद्म सम्भवको मन्त्रहरू चाहिँ उच्चारण गरेर यहाँ चाहिँ हामीले एउटा ब्लेसिङ हैन वाङ लिने भन्ने कुरा छ। र यो एकदमै पहिलो पटक पनि हो, यो एउटा ऐतिहासिक पनि हो। यो एकदमै झन्नै 3500 मिटरको चाहिँ हाम्रो चाहिँ उचाइमा चाहिँ यो किसिमको एउटा पूजा हुनु भनेको चाहिँ एउटा बौद्ध धर्मको चाहिँ मानिसहरुमा पनि अत्यन्त उत्साह पनि छ। यसमा एकदमै खुसीको कुरा पनि हो, यो एकदम राम्रो पनि हुन्छ। का यो ठाउँ निकै नेपालको टुरिज्म इन्डस्ट्रीको वान अफ द बेस्ट सम्भावना निकै छ किनभने यहाँ नेचुरली हिस्ट्रिकली रिलिजियसली निकै महत्त्वपूर्ण छ कि हामीले अघिले भने योभन्दा माथि 6000 माथि 14 हिमाल रहेका छन् र त्यो एउटा एकै निकै राम्रो बेस क्याम्प छ। बेस क्याम्पको नाम याङखार्का भन्छ। 4720 मिटर उचाइमा रहेको याङखार्का जहाँबाट एकै एउटा बेस क्याम्पबाट 6-7 हिमाल आरोहण गर्न सकिन्छ। आफूले मनपर्ने आफूले सकिने उचाइको हिमाल चाहिँ चुज गरेर चढ्न सकिने याङखार्का चाहिँ बेस क्याम्प छ। र यसै गरी यो ने-पेमाछाल भन्छ कि हाम्रो बुद्धिस्ट धर्महरूको लागि चाहिँ बौद्ध मार्गीहरूको लागि महत्त्वपूर्ण ठाउँ नआइ नआउने ठाउँ यो विश्वमा 10 वटा यस्तो ठाउँहरू छ त्यसमध्ये एउटा चाहिँ सुन्दर ठाउँ चाहिँ पेमाछाल हो। ने-पेमाछाल भनेको चाहिँ भगवान बस्ने ठाउँ, पेमा भनेको चाहिँ कमलको फुल, छाल भनेको चाहिँ रङ्गाको, वरिपरि सेतो रङ्गाको पेमा जस्तो चाहिँ एउटा भ्याली छ। यो भ्याली चाहिँ गुरु रेम्बोजीले यहाँ धेरै वर्ष बिताएको भन्ने किम्बदन्ती रहेको छ। यसर्थ बौद्ध मार्गीहरू चाहिँ नआइ नआउने ठाउँ चाहिँ यो पेमाछाल हो। यसै सन्दर्भमा हामी यो आजको यस कार्यक्रममा उभिरहेछौँ कि हामी यो ठाउँको प्रमोसनको लागि र यो ठाउँ यति राम्रो ठाउँमा चाहिँ अहिले चाहिँ ठुलो रिम्बुर्जीले चाहिँ यहाँ ब्लेसिङ गर्दैछ कि यहाँ आसपासमा रहेका जति पनि प्राणीहरू छन्, जति पनि मानव बस्तीहरू छन्, सबैको वरिपरि सबैको लागि राम्रो होस् भनेर ब्लेसिङ गर्नको लागि चाहिँ यो कार्यक्रम आयोजन गरेको छ। 새롭게 나오는 것 들여다 주제 모르고 나연대의 기회들도 지민공부 세밤에 속은 입에 다가라 후제집에 예동이 동반이다 저러 동백아 동백마 منجبين نادوا جورج تسمع مجبوطين جتاربة سجدة مالعنا جمد سه وانه جمد سانجي سبانة جتاربة جوانغرز جسم مجبوطين جتاربة جورج منجبين نادوا سه مجبوطين جتاربة سجدة مالعنا جمد سه وانه جوانغرز جسم مجبوطين جتاربة مالعنا جمد سه وانه جوانغرز جسم مجبوطين جتاربة جورج منجبين سه مجبوطين جتاربة سجدة مالعنا جمد جورج سه وانه جوانغرز جسم مجبوطين جتاربة منجبين نادوا